आज म हजुरहरूलाई घरमै सजिलैसँगले नै 5 मिनेटमै एभोकाडोको सलाद बनाएर देखाउन जाँदैछु। युट्युब च्यानल अमर पन्छी फूड वर्ल्डमा यहाँहरूलाई धेरै स्वागत छ। एभोकाडो एकदमै पोसिलो खानेकुरा हो जसमा भरपूर मात्रामा भिटामिन सी, भिटामिन ई, भिटामिन के र भिटामिन B6 पाइन्छ। स्वस्थ मुटुको लागि पनि एभोकाडो एकदमै राम्रो हुन्छ। यसमा पाइने एन्टिअक्सिडेन्टले हाम्रो आँखा एकदमै तेजिलो पनि बनाउँछ। यसलाई बनाउनको लागि मैले एउटा एभोकाडोलाई लिए। आज म यो 2 जनाको लागि तयार गर्न जाँदैछु। त्यसै गरेर एउटा काँक्रोलाई लिए। काँक्रो एकदमै कलिलोवाला लिनुपर्ने हुन्छ। एउटा प्याजलाई लिए, एउटा गोलभेडालाई लिए, धनियाका केही पातहरूलाई लिए, नुन आधा चम्चालाई लिए, मरिचको धुलो आधा चम्चा र एक्स्ट्रा भर्जिन अलिभ ओइल चाहिँ 2 चम्चा हामीले लिनुपर्छ। त्यसै गरेर कागती पनि आधा जति हामीलाई चाहिन्छ। सबैभन्दा पहिला म हजुरहरूलाई एभोकाडो चाहिँ यो काट्ने टेक्निक सिकाउन जाँदैछु। चारैतिरबाट चाहिँ यसरी हजुरहरूले एउटा धारिलो चक्कुले काट्न सक्नुहुन्छ। यसरी काट्यौँ भने एकदमै सजिलो पनि हुन्छ र चारैतिरबाट काटिसकेपछि यो यसरी मजाले निस्किन्छ। अब म हजुरहरूलाई यसको यो भित्रको पार्ट निकाल्ने तरिका सिकाउँछु। चक्कुले यसो गर्यो भने सजिलै निस्किन्छ। एभोकाडो चाहिँ जति पाकेको खायौँ त्यति नै स्वास्थ्यवर्धक हुन्छ। अब यसलाई सजिलै हामीले पिल अफ गर्न सक्छौँ। पिल अफ गरिसकेकी छु मैले। अब हामीले आफूले चाहे अनुसारको सेपमा यसलाई सानो सानो पिस गरेर काट्नुपर्छ। एभोकाडोमा पाइने क्याल्सियमले हाम्रो दाँत र हड्डी पनि एकदम बलियो बनाउँछ। यसले हामीलाई डिप्रेसन जस्ता रोगहरू हुनबाट पनि बचाउँछ। हामीले दिनको चाहिँ आधासम्म एभोकाडो खान सक्छौँ यदि हामीले नियमित सेवन गऱ्यौँ भने चाहिँ। त्यसै गरेर काँक्रोलाई पनि म काट्न जाँदैछु। काँक्रो चाहिँ कलिलो राख्नुभयो भने एकदमै मिठो हुन्छ। एभोकाडोले चाहिँ विशेष गरेर हाम्रो पाचन प्रक्रिया पनि बढाउँछ जसले हाम्रो मोटोपन पनि नियन्त्रण गर्छ, अनावश्यक बोसोहरू पनि घटाउँछ। यदि हजुरहरूलाई हाई ब्लड प्रेसर र कोलेस्ट्रोल छ भने पनि एभोकाडो खाँदा एकदमै लाभदायक हुने गर्छ। अब म एउटा गोलभेडालाई पनि काट्दैछु। गोलभेडा चाहिँ रातो र पाकेको नै राख्नु होला। सलाद बनाउने खालको गोलभेडा राख्न सक्नुहुन्छ हजुरहरूले। सानो सानो पिस गरेर काट्न सक्नुहुन्छ। गाजरहरू राख्दा पनि फरक पर्दैन सलाद बनाउँदाखेरि चाहिँ। र यसरी प्याजलाई पनि मैले काटेँ। आफूले चाहे अनुसारको सेपमा काट्न सक्नुहुन्छ हजुरहरूले। यो तयार हुन एकदमै सजिलो हुन्छ। हामीले खाना खाइसकेपछि चाहिँ यो सलाद खायौँ भने अझ बढी पाचन प्रक्रियामा हेल्प हुन्छ। लगभग सबै चिज मैले काटेर तयार गरिसकेँ, हजुरहरूले देख्न सक्नुहुन्छ। त्यसपछि धनियाका पत्ताहरूलाई पनि राखेँ। धनियामा पनि एकदमै पोसिलो खानेकुरा मतलब पोसिलो तत्त्वहरू पाइन्छ। अब भने यसलाई मैले एउटा ठुलो भाँडामा सारेँ। यसमा म नुन राख्दैछु आधा चम्चासम्म। नुन चाहिँ स्वादअनुसार राख्न सक्नुहुन्छ। मरिचको धुलोलाई राखेँ करिब आधा चम्चा जसले एकदमै स्वादिलो बनाउँछ। हजुरहरूले सलाद ड्रेसिङहरू पनि युज गर्न सक्नुहुन्छ तर मैले चाहिँ गरिनँ आज। एकचोटि हल्कासँगले मिक्स गर्नुपर्छ। अब हाम्रो एभोकाडोको सलादमा नहुने चिज भनेको एक्स्ट्रा भर्जिन अलिभ ओइल हो। त्यो चाहिँ करिब 2 चम्चासम्म राख्न सक्छौँ हामी। त्यसपछि कागती आधालाई म एकदम राम्ररी निचोरेर राख्दैछु। कागतीले पनि एकदमै राम्रो टेस्ट दिन्छ। त्यसपछि यसलाई एकदमै टाइम दिएर राम्रोसँगले हामीले मिक्स गर्नुपर्ने हुन्छ। यो सलादलाई चाहिँ हजुरले 3 दिनसम्म यो फ्रिजमा स्टोर गरेर राख्न सक्नुहुन्छ। अझ यसलाई फ्रेस नै खानुभयो भने अझ राम्रो हुन्छ। यहाँहरूले यसमा गाजरहरू वा अरू कुनै पनि फ्रेस फ्रुट्सहरू थप्न सक्नुहुन्छ। एप्पलहरू। हजुरहरूलाई म सर्भ गरेर पनि देखाउन जाँदैछु। यो अगाडिबाट यस्तो देखिसकेको छ। एकदमै खाउँ लाग्दो बनिसकेको छ। यसलाई कसरी खाने भन्ने तरिका पनि म हजुरहरूलाई सिकाउन जाँदैछु। यसमा चाहिँ हामीले एउटा टुथपिकमा सबै चिज राखेर खान सक्छौँ।
एउटा टुथपिक लिएँ मैले जसमा चाहिँ काँक्रोलाई राखेँ, एक टुक्रा एभोकाडोलाई राखेँ, एक टुक्रा चाहिँ मैले गोलभेडालाई राखेँ र एक टुक्रा प्याजलाई राखेँ। हजुरहरूले देख्न सक्नुहुन्छ यो एकैचोटि खाँदाखेरि एकदमै मिठो पनि हुन्छ, एकदम स्वादिष्ट छ। मैले खाएर पनि हेरिसकेँ। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न नबिर्सनुहोला। साथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनुहोला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। गुड बाई। Happy cooking to all of you.